नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले घट्दो बजारमा कस्तो लगानी रणनीति लिने भन्ने बारेमा जानकारी लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसका लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अलमा क्लिक गर्नुभयो भने यहाँहरूलाई हामीले भिडियो राख्न साथ नोटिफिकेसन प्राप्त हुन्छ र शेयर मार्केट सम्बन्धी लेटेस्ट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। घट्दो बजारमा कस्तो रणनीति लिने त? अवस्था के छ त अहिले बजारको? बजार लगातार घटिरहेको छ। एकचोटि बजार हेरौँ। बजार केही दिनदेखि लगातार घटिरहेको छ। खास भन्ने हो भने चाहिँ निकै प्यानिक बनाइरहेको अवस्था छ बजारले। तपाईँ हामी सबैलाई बजारले निकै प्यानिक बनाइरहेको छ। एकदमै चतुरभन्दा चतुर खेलाडीहरू मात्रै बजारबाट निस्केको देखिन्छ भने अधिकांश लगानीकर्ताहरू अहिले बजारमा फसेको अवस्थामा छन्। सायदै कसैलाई फाइदा होला, म्याक्सिमम लगानीकर्तालाई घाटा छ। यसर्थ सबैलाई घाटा भइरहेको अवस्थामा हामी डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन। किनभने धेरै जसोलाई त घाटा नै छ र नाफा खाएर बसेकाहरू कुरेर बसेका छन्। यो बिन्दुमा आउँछु र किन्छु भनेर। सधैँ बजार घट्ने पनि होइन, बजार घट्ने भनेकै बढ्नको लागि हो। एउटा हामीभित्र एउटा त्यो मोटिभ चाहिँ रहन जरुरी छ। बजार 1960 मा छ यो बेला, 2000 भन्दा पनि तल। अब यस्तो बेलामा चाहिँ हामीले कस्तो रणनीति बनाउने त? कारोबार रकम चाहिँ के छ? घट्दो अवस्थामा छ, घटिरहेको छ। बजार घट्दै जाँदा कारोबार रकम पनि घटेको छ। बजार 2000 को बिन्दुभन्दा मुनि छ। राम्रो फन्डामेन्टल भएका कम्पनी समेत निकै घटिसकेका छन्, सस्ता भएका छन्। बजार महत्त्वपूर्ण सपोर्टको ट्रेन्ड लाइनको नजिकमा छ। एमसिडी का नेगेटिभ हिस्टोग्राम घट्दो क्रममा छन् र जसले बजार घटे पनि बिक्री चाप पनि घटिरहेको भन्ने सङ्केत गर्छ है। बजारलाई 1910 देखि 1900 को जोनमा चाहिँ राम्रो सपोर्ट हुने देखिन्छ टेक्निकल्ली हेर्दाखेरि। तर अवस्था अझै नकारात्मक रह्यो भने चाहिँ 1850 को एरियाबाट रिभर्सल हुनेसम्मको हामी अनुमान गर्न सक्छौँ। पूर्व अनुमान हामीले गर्न सक्छौँ। यसरी हेर्छौँ भने अवस्था त्यति चिन्ताजनक चाहिँ होइन। जति घट्नु घटिसक्यो भन्ने खालको अवस्था चाहिँ हो। अब के देशको आर्थिक अवस्था साँच्चीकै खराब छ त? के बजार देशको आर्थिक अवस्था साँच्चीकै खराब भएको कारणले घटिरहेको हो त? होइन। राष्ट्र बैंकले प्रकाशित गरेका तथ्याङ्कहरू हेर्दा हैन हाम्रो देशको अर्थतन्त्र चाहिँ बिस्तारै सुधार हुँदै गएको, सुधार उन्मुख नै देखिन्छ। रेमिट्यान्स पनि बढ्दो छ, लिक्विडिटी बढ्दो छ, सरकारी खर्च बढ्दै गइरहेको छ हैन। चालु खर्च जुन छ त्यो स्पेन्डिङ पनि बढिरहेको अवस्थामा छ। जग्गाको किताकाट पनि भर्खरै खुलेको अवस्था छ जसले आर्थिक रूपमा चाहिँ चलायमान बनाउँछ देशलाई। एउटा हामीले जग्गाको किताकाट खुलेसँगै शेयर बजारमा कस्तो असर पर्छ भन्ने एउटा योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा मैले भनेको थिएँ कि पहिलो चरणमा बजार घट्न सक्छ। ठ्याक्कै त्यही कारणले हो या होइन, तर जस पहिलो चरणमा चाहिँ बजार घटिरहेको छ त्यसको इफेक्ट पनि अलिकति धेरथोर चाहिँ हुनसक्छ। प्लस पोइन्ट हुनसक्छ नि त। त्यो बजार घटिरहेको अवस्थामा त्यसले पनि घटाउनमा प्लस पोइन्ट खेलिरहेको छ जस्तो मलाई लाग्छ। किनभने केही पैसा झिकेर पक्कै पनि यो बजारमा चलखेल गर्नेहरूले अहिले सस्तो भएका घर जग्गाहरूमा पनि लगानी गरेको अवस्था चाहिँ हो। अबको रणनीति चाहिँ कस्तो बनाउने त? बजार त घटिरहेको छ, एकदमै तल पनि आइरहेको छ। अब यस्तो बेलामा हामीले कस्तो रणनीति बनाउने? महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। आफूसँग भएको शेयर चाहिँ होल्ड गर्ने, बेच्दै नबेच्ने। अब लाभांश दिन नसक्ने खालका कम्पनी अब किन्दै नकिन्ने। यस्तो बेलामा चाहिँ ट्रेडिङ गर्ने उद्देश्य हो म 2-4 दिनमा कमाउँछु भन्ने छ भने यस्तो बेलामा चाहिँ होइन त्यो गर्ने। किनभने बजार घटिरहेको छ। अब बजार केही दिन साइडवेज जाओस् अनि बढ्न सुरु गरोस्, अनि बल्ल हामी ट्रेडिङको लागि प्रवेश गर्न सक्छौँ। लाभांश दिन सक्ने कम्पनी भने रोजी थोरै थोरै एकैचोटि होइन। यदि 100 किता किन्ने हो भने हामी 20 किता 30 किता गर्दै थोरै थोरै गर्दै आफ्नो पोर्टफोलियोमा एड गर्दै जाने।
र जहिले पनि क्यासमा बस्ने, क्यास इज किङ भनिन्छ नि हैन, हामीसँग किङ चाहिँ हुनै पर्यो कि अनि बल्ल हामी जित्न सक्छौँ। सो हामी जहिले पनि क्यासमा बस्ने, अर्थात् आफूसँग भएको सबै पैसा सकेर खरिद चाहिँ नगर्ने। जब बजार बढ्न सुरु गर्छ अब हामीले नोटिस गर्नुपर्ने कुरा, बजार बढ्न सुरु गरेपछि भोल्युम सहित बढेको छ वा भोल्युम बढेको छैन, एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यदि बजार बढ्न सुरु गरेपछि भोल्युम सहित बजार बढ्न सुरु गर्छ भने हामी पनि ढुक्क भएर 80-90% लगानी गर्न सक्छौँ। र बजार बढिसकेपछि हामीले अर्को मिस्टेक के गर्छौँ भने 5% 10% प्रफिट हुनासाथ फेरि बेचेर भाग्छौँ। त्यो जति नराम्रो फेरि अब केही हुनेवाला छैन। त्यसर्थ अब बजार जब बढ्न सुरु गर्छ, अब हामी जब प्रवेश गर्छौँ बजारमा, त्यति बेला हामीले 5-10% प्रफिटमा निस्किएर भाग्ने होइन, हामीले कमसेकम 50-60% प्रफिटमा चाहिँ अब निस्किने हो बल्ल। पहिले तपाईँले किनेका सेयर हो भने म भन्न सक्दिनँ। अब यदि तपाईँ 2000 को बिन्दुभन्दा तल किनेको सेयरहरूमा चाहिँ 40-50-60 भन्दा कम प्रतिशतको मुनाफामा निस्किनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि यो मेरो आफ्नै धारणा हो, तपाईलाई हाम्रो धारणा कस्तो लाग्छ तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। ठिक लाग्छ भने तपाईँ फलो पनि गर्न सक्नुहुन्छ है हाम्रो धारणा अनुसार मार्केटमा। अब जहिले पनि राम्रा कम्पनी किन्ने भन्नुहुन्छ तर कम्पनी दिनुहुन्न भन्ने गुनासो कमेन्ट पनि थियो हैन, म्यासेज इनबक्समा पनि भन्नुभएको थियो। मैले आज केही कम्पनीहरूको उदाहरण पनि ल्याएको छु। यद्यपि यो सुझाव चाहिँ होइन, यही किन्नुस् भन्ने सुझाव होइन, मैले केही उदाहरण मात्रै डिफ्रेन्ट सेक्टरहरूबाट केही राम्रा कम्पनीको उदाहरण, यो वर्ष लाभांश दिन सक्ने कम्पनीहरूको उदाहरण लिएर आएको छु। आर्थिक वर्ष 79-80 को मुनाफाबाट हैन 80-81 मा लाभांश दिन सक्ने कम्पनीहरू। बैंक्समा हेर्छौँ भने एनआईसी एसिया, नबिल अनि एभरेस्ट बैंक लिमिटेड, स्ट्यान्डर्ड चार्टर्ड बैंक, सानिमा, माछापुच्छ्रे बैंक लिमिटेड, एडीबीएल आदि छन्। माइक्रो फाइनान्समा हेर्छौँ भने एसकेबीबीएल, सीबीबीएल, एनआईसीएस, बीएलएस, जेबीएलबी, एसडब्ल्यूबीबीएल जस्ता कम्पनी छन् जसले राम्रो बोनस दिन सक्छन्। विकास बैंकबाट हेर्छौँ भने जीबीबीएल, साइन, एमडीबी, एलबीबीएल जस्ता कम्पनीले राम्रो बोनस दिन्छन् त्यो सेक्टरबाट। हाइड्रोमा सीएससीएल, एसएचपीसी, बीपीसीएल जस्ता कम्पनीले बोनस राम्रो दिन सक्छन्। लाइफ इन्सुरेन्समा चाहिँ एसजेएलआईसी, एसआरएलआई, पीएलआई जस्ता कम्पनीहरू छँदैछन् हैन। नन लाइफमा हेर्छौँ भने एनआईएल, एसआईसीएल, एसपीआईएल, आइजीआई जस्ता कम्पनी किनेर यो बेला राखिन्छ भने लगभग घाटा हुँदैन भन्ने मेरो अनुमान छ। र यति मात्रै भन्न खोजे पनि होइन, यिनै नै हुनुपर्छ भन्न खोजे पनि होइन, यस्तै खालको चाहिँ भन्न खोजे हो। यिनै पनि किन्न सक्नुहुन्छ, यस्तै खालको खोजेर अरू पनि किन्न सक्नुहुन्छ। यो तपाईँलाई मैले उदाहरण मात्रै पेश गरेँ। पक्कै पनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै शेयर बजार सम्बन्धी निरन्तर जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हमा दबाई अलमा क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ हामीले भिडियो राख्न साथ। हस्त यहाँको समय शुभ बितोस्।